हेलो इन्जिनियर्स वेलकम टु माई च्यानल टेक बाई जेइआरजिटी लाइक सब्सक्राइब एन्ड सेयर टु गेट न्यू नोटिफिकेसन हेलो साथीहरू के छ तपाईँको खबर आजको टपिक लिड एन्ड लिफ्ट जुन कि धेरै नै इम्पोर्टेन्ट छ जुन कि सर्ट क्वेसनमा सोध्छ डिप्लोमा इन सिभिल इन्जिनियरिङ फिफ्थ सेमिस्टर इस्टिमेटिङ एन्ड कस्टिङको र हामी इस्टिमेटिङ एन्ड कस्टिङमा हाम्रो चार मार्कमा सोध्छ यो सर्ट क्वेसनमा फिक्सै सोध्छ होइन नाइन्टी पर्सेन्टभन्दा बढी नै चान्स छ यो त आउँछ नै फर्स्ट च्याप्टरबाट यो चाहिँ धेरै नै इम्पोर्टेन्ट छ यो र यो एउटा मेथड अफ इस्टिमेटिङ रोड वर्क होइन त्यो हो र यो चाहिँ सर्ट क्वेसनमा निकै नै इम्पोर्टेन्ट हो नाइन्टी नाइन पर्सेन्ट सम्झिनु यो आउँछ नै त यसको हामी डिस्क्राइब गर्छौँ धेरै राम्रो तरिकाले र यस्तो डिस्क्राइब गर्न पाउन धेरै नै गाह्रो छ त्यही भएर हामी अब डिस्क्राइब हौ लिड भनेको के हो द होरिजेन्टल डिस्टान्स थ्रु विच द एक्सकाभेटेड अर्थ फ्रम अ बोरोपिट्स इज क्यारिड टु द प्लेस अफ इक इम्ब्याङ्कमेन्ट इज नोन एज लिफ्ट द होरिजेन्टल डिस्टान्स यो लिड के हो हरिजेन्टल डिस्टान्स हो थ्रु विच इज द एक्काभेटेड अर्थ फ्रम अ बोरोपिट अब बोरोपिटबाट हामी माटो ल्याउँछौँ भने बोरो भनेको हाम्रो के हो साफ्टी लिने जस्तै तपाईँ स्कुल जानुहुन्छ होइन तपाईँसँग पेन छैन कुनै केटीलाई भन्नुभयो कि एकछिनको लागि पेन दिनु होइन त्यो के हो स्याफ्टी त्यस्तै बोरो भनेको स्याफ्टी पिट भनेको खाल्टो होइन त त्यस्तै बुझ्नु पऱ्यो यो हरिजेन्टल डिस्टान्स हो ट्राभल्ड हुन्छ होइन एक्सकाभेटेड फ्रम बोरो हो बोरो पिटबाट हामी एम्ब्याङ्कमेन्टसम्म ल्याउँछौँ होइन जुन माटो होइन त्यसलाई हामी के भन्छौँ लिड भन्छौँ सिम्पली हामी बरपिटबाट माटो इम्ब्याङ्कमेन्टसम्म ल्याउँछौँ र त्यहाँसम्मको होरिजेन्टल डिस्टेन्सलाई के भन्छौँ लिड भन्छौँ होइन र यसलाई अझै डिस्क्राइब गर्नु पऱ्यो तब हुन्छ इट इज द हरिजेन्टल डिस्टेन्स बिट्विन सेन्ट्रोइड अफ इम्ब्याङ्कमेन्ट एन्ड एक्सकाभेसन यदि इम्ब्याङ्कमेन्ट एक्सकाभेसन छ र यसको दुइटैको सेन्ट्रोइड हुन्छ र दुइटैको सेन्ट्रोइड बिचको दुरीलाई के भन्छ लिड भन्छ जुन कि तल चाहिँ इसक फिगर भी देखाइए तबला कुछ कंफ्यूज आना लीड ब हरिजेन्टल डिस्टेंस हो कहदि कहम सेंट्रोइड अफ इमेमेंट को सेंट्रोइड देखि इक्काबेसन को सेंट्रोइड अथवा बोरोपिट को सेंट्रोइडसम बोर को हरिजेन्टल डिस्टेंस हम के बन्चो? लीड भो भर्टिकल डिस्टेंस हो लिफ्ट भर्टिकल डिस्टेंस हो लीड बरिजेन्टल डिस्टेंस हो के हो रहा द भर्टिकल हाइट थ्रु विच द इस्काभेटेड अर्थ फ्रम अ बोरोपिट इज टु बी लिफ्टेड इज नोन एज लिफ्ट भनेको के छ बोरोपिटबाट हामी मा माटो चाहिँ निकाल्छौँ माथि उठाउँछौँ होइन माथि कहाँसम्म हामी इम्ब्यागमेन्टमा राख्छौँ माथिसम्म त्यसलाई हामी के भन्छौँ लिफ्ट भन्छौँ यसको सेकेन्ड पोइन्ट अझै रामो इट इज द भर्टिकल डिस्टा बिट्विन देंट्रोइ अफ इमेंगमेंट एंड एक्सकाबेसन रोक सेंट्रोइ अफ इमेंट रेसन को भर्टिकल डिस्टेंस हमी लिफ्ट भो जुन किस प्रकार से इसको फिगर भी हर इसको फिगर के हम सेंट्रोइड भाई सेंट्रोइड भूटा हमारे सेंट्रोइड भ यहाँ देखि यहाँसम को डिस्टास्सला हम के भोन कहाँ देखि यहाँ देख यहाँसम को डिस्टा डिस्टेंस डिस्टा लीड भू एवरेज लीड र देखि यहाँ देखो यहाँसम को, को डिस्टांस यो सेंट्रोइ भयो हैन यहाँ देखि यहाँसम को डिस्टा के भो र यो फिगर हेरा दी धेरै नै राम्रो मार्क दिशा चार पनि दिन सब टिचर को मूडअुसारी कर्म करने हो गुरुले ने मक केही छैन द मेजरमेन्ट सेल बी टेकेन सेपरेटली फर अ इभ्री थर्टी मिटर लिड अर डिस्टान्स थर्टी मिटर लिड हुनु पऱ्यो एन्ड इच वान पोइन्ट फाइभ मिटर लिफ्ट अर हाइट भनेको हाम्रो थर्टी मिटर डिस्टान्स लिड हुनु पर्यो र फेरि हामी चेन्ज गर्छौँ र वान पोइन्ट फाइभ मिटर लिफ्ट अथवा हाइट हुनु पऱ्यो र हामी फेरि बोरोपिटको एरिया चेन्ज गर्छौँ होइन त्यसरी नै यति लेखिदिनु राम्रो मार्क आइहाल्छ चा, चारमा चार, चार दिन चारमा चार दिन्छ होला फिगर पनि छ र अर्को चाहिँ हाम्रो बोरोपिट जुन कि धेरै नै महत्त्वपूर्ण छ र इन्जिनियरलाई त बोरोपिट जान्नै पर्छ रोड रोडमा हामी काम गर्छौँ भने र हाम्रो इक्जाममा सोध्न सकिन्छन् बोरोपिट के हो वाट इज बोरोपिट यसको स्केच स्केच त सोध्दैन होला बट स्केच दिइसकेपछि टिचरको होइन मूल्याङ्कन चाहिँ तपाईँको मूल्याङ्कन टिचरको नुसार बढ्छ त्यही भएर प्रोफिट के हो होइन प्रोफिट भनेको के हो जहाँबाट हामी माटो मागेर ल्याउँछौँ उधारो ल्याउँछौँ त्यहाँ त्यहाँ हामी प्रोफिट भन्छौँ यहाँ माग मागेर त ल्याउँदैन होइन जहाँबाट माटो हामी उठाउँछौँ त्यसलाई हामी बोरोपिठ भन्छौँ पिठ भनेको खाल्डो हो बोरो भनेको साप्टी ल्याउनु होइन र पिट हाम्रो इन्जिनियरिङ ल्याङ्ग्वेजमा खाल्टो भयो जहाँबाट हामी माटो ल्याउँछौँ पिट आर द स्मल फिट्स स्मल पिट हुन्छन् विच आर टु टुबिटेन्ट एक्स्ट्रा अर्थ फर द मेकिङ इम्ब्याङ्कमेन्ट हामी इङ इम्ब्याङ्गमेन्ट बनाउनुको लागि तपाईँ इमेजिन गर्नु जस्तै हामी इम्ब्याङ्कमेन्ट बाद बनाइरहेको छौँ भने साइडबाट हामी माटो काटेर ल्याउँछौँ डोजर लिएर अथवा जसरी भए पनि हामी ट्र्याक्टर लिएर डोजर लिएर ल्याउँछौँ इमेजिन गर्नु इमेजिन गरेर पर्दा राम्रो हुन्छ र त्यो त्यो खाल्टो भन्छ होइन त्यसलाई हामी बोरोपिट भन्छौँ वेन अर्थ वर्क इन ब्याङ्किङ इज मोर देन अर्थवर्क इन स्वेसन हेर्नुहोस् ब्याङ्किङको अर्थवर्क चाहिँ बढी रिक्वायर्ड हुन्छ तर हामी स्काभेसन कटिङ जुन हुन्छन् कटिङ हामी थोरै गर्छौँ त्यति बेला के हुन्छन् देन द साइल इज ब्राउड फ्रम अ एनदर प्लेस भनेको अर्को ठाउँबाट हामी साइल ल्याउनु पर्छ र द प्लेस वे साइल इज ब्राउड इज नोन एज ब्रोपिट र हामी के के गर्छौँ ब्याङ्किङको पोर्सन हामी बढी रिक्वायर हुन्छ क्वान्टिटी बढी अर्थवर्क चाहिन्छ चा, र कटिङ हामी कम गऱ्यौँ हाम्रो माटो पुगेन पुगेन भने हामी के गर्ने त्यतिकै छोड्ने त होइन हाम्रो फर्मेसन लेभल हुन्छ र हामी अर्को ठाउँबाट हामी माटो ल्याउँछौँ जसलाई अनि खाल्डो भन्छ त्यो खाल्डोलाई के भन्छौँ पिट भन्छौँ द बोरो पिट्स मे बी लोकेटेड आइदर इनसाइड अर आउटसाइड भनेको पिट के हो मेबी लोकेटेड आइदर इनसाइड अर आउटसाइड इन केस अफ च्यानल च्यानल भनेको नहर तपाईँले हेर्नुभएको होला र तल फिगर पनि छ र हाम्रो के हुन्छ इनसाइड र आउटसाइड दुइटै साइड हुनसक्छ त्यो भनेको छ इन केस अफ रोड इनम्यानेजमेन्ट र रो तपाईँ अब रोड रोड इन्म्यानेजमेन्टमा हेर्नुहोस् कुनै हाइवेको हाइवेकोमा दुइटै साइडबाट हामी माटो ल्याउन सक्छौँ इन केस अफ रोड इन्म्यानेजमेन्ट इट मे बी लेफ्ट अर राइट अफ द रोड र लेफ्ट राइट दुइटै साइडबाट हामी ल्याउँछौँ होइन ल्याउन सक्छौँ इनसाइड इनसाइड बोरोपिट मे बी लोकेटेड एट द सेन्टर अफ क्यानल र हाम्रो क्यानलमा के हुन्छ सेन्टर अफ क्यानलमा क्यानल हामी इनसाइड बोरोपिट चाहिँ ल्याउँछौँ को छ इनसाइड बोरोपिट मे बी लोकेटेड एट द सेन्टर अफ क्यान तपाईँलाई थाहा नै छ यो र यो फिगरमा पनि हेराइदिन्छु इनसाइड यो सेन्टर छ यो के हो यो सेन्टर हो के भयो यो, यो के हो भने यो सेन्टर हो होइन इन्साइड बोरोपिट यो के भनेको छ इनसाइड बोरोपिट मे बी लोकेटेड एट द सेन्टर अफ क्यानल यो सेन्टरमा चाहिँ यो ठाउँमा चाहिँ हुन्छ यो ठाउँमा चाहिँ हुन्छ बोरोपिट यहाँबाट हा? हामी खाल्टो बनाउँछ र ल्याउँछौँ र यो खाल्टोलाई के हुन्छ भने पानीमा सिल्ट स्यान्डहरू जुन हुन्छन् सानो सानो त्यो फलोको कारणले पुरै यो चाहिँ फिलअप भइहाल्छ चा। होइन रर्को पॉइंट के यहाँ द आइडिया बिहाइंड दिस इज दैट द बोरो बोरोपीट विल एक्ट एज अ वाटर पकेट इस तो वाटर पकेट कि तल लेखी वाटर पकेट है वेयर सिल्ट विल बी डि डिपोजिटेड यहाँ सिल्ट फोल कारण सिल्ट डिपोजिट हो रहा सिल्ट के खोला में जानू सबभा मसिनो चमको पदार्थ हो बालुआ जो सिल्ट भाई एंड द चैनल बेड गेट लेवल डप योग चाहिए अझै माथिसम्म चाहिँ यो सिल्टहरू बस्न सक्छ होइन र त्यति बेला हामी बेला बेलामा सफा गर्छौँ जसलाई लाइनिङ अफ क्यानल भनिन्छ यसको फिगर पनि छ चा। फिगर चाहिँ यो बोरोपिट भयो क्यानलको केसमा हाम्रो इनसाइड आउटसाइड हुन्छ यो आउटसाइड भयो यो इनसाइड भयो होइन यो इन्भ्याङमेन्ट हाम्रो भयो यो चाहिँ च्यानल भयो यो चाहिँ वाटर लेवल भो यहाँ देख से वाटर लेवल भो यहाँ पी सेशन हो बट यहाँ ये हम काम पीह् भड़ी सेशन हमी सिक्स चाहमेस्टर को हो बड़ी सेंसन हमेरिकल पाई बोरोपेट में दीहाल्लिए एसकेच को सहित हम चाहिए राम दुनिट वन तो धरें नईटा चा दुईटा मात्र रू में चाहिए त्यो पनि ल्याइहाल्छौँ जुन बाँकी रिमेनिङ छ अहिलेको लागि यति नै राखो हस्त साथीहरू पढ्दै गर्नु